आज यहाँको गर्मीले मस्ट नट एन्ड डोन्ट ह्याभ टु युज बारेमा केही यहाँहरूलाई नलेज सेयर गर्न खोजिरहेको छु। मलाई थाहा छ हामी यहाँ प्र्याक्टिकल्ली बुझ्नेछौँ जे पनि, किनभने थ्योरी त जति पनि बुकमा हामीले पाउँछौँ। सो प्र्याक्टिकल्ली आज हामी यसको बारेमा कम्प्लिटली बुझ्नेछौँ र हाम्रो डेली लाइफमा हामीले यसलाई प्रयोग गर्न सक्नेछौँ भन्ने आश मैले लिएको छु। आशा छ यहाँहरूले यो भिडियो मन पराइदिनुहुन्छ र नमन परेमा कमेन्ट गरेर जानकारी दिनुहोस्। मनपर्छ भने लाइक बटन थिच्नलाई पक्कै पनि यहाँले कन्जुसियाइ नगरिदिनु होला। र नयाँ सब्सक्राइबर साथीहरू जो आउँदै हुनुहुन्छ पहिलोचोटि च्यानलमा, उहाँहरूलाई च्यानललाई सब्सक्राइब गरेर मद्दत गर्नुहोला भन्दै म यो भिडियो अगाडि लान्छु। मस्ट नट र डोन्ट ह्याभ टु युज हामीले कसरी प्रयोग गर्ने प्र्याक्टिकल्ली एकदमै कम्प्लिटली अन्डरस्ट्यान्डिङ वे पाराले। सो हामी जान्छौँ कम्प्लिटली बुझ्नलाई। फर्स्ट हामी हुँदैन र पर्दैन भन्ने गर्छौँ, ओके। यसरी मस्ट नट र डोन्ट ह्याभ टु को अर्थ नेपालीमा हुँदैन गर्दैन जस्तो अर्थ, अब हुँदैन र पर्दैन भनेको एक आपसमा कम्प्लिटली यिनीहरू फरक कुरा हो। हुँदैन भन्ने वाक्य र पर्दैन भन्ने वाक्य फरक फरक कुरा हो। यो अहिले म एक त्यसको बारेमा बुझाउने प्रयास गर्नेछु र यहाँले बुझ्ने प्रयास गरिदिनुहुन्छ भन्दै अगाडि बढाउँछु। पहिला हुँदैन र पर्दैन भन्दा पनि पहिला पर्छ भन्ने कुरा बुझ्नु। मस्ट नट, मस्टको नेगेटिभ मस्ट नट भयो र ह्याभ टुको नेगेटिभ डोन्ट ह्याभ टु भयो। फर्स्ट हामीले पोजिटिभ फर्म थोरै बुझौँ, थोरै हल्का इन्ट्रोडक्सन। जो नयाँ सब्सक्राइबर साथीहरू आउनुभएको छ उहाँलाई, जसलाई आइडिया छैन उहाँलाई केही सम नलेज दिएर अगाडि बढाउँ। सो मस्ट र ह्याभ टुको हामीले कसरी प्रयोग गर्छौँ, यसको अर्थ के छ त हामी यो बुझ्नलाई फर्स्ट हेरौँ। दुवैको अर्थ हेर्नुहोस्, इट इज नेसेसरी टु डु, इट इज नेसेसरी टु डु भनेको यसको अर्थ नेपालीमा हुन्छ पर्छ, गर्न आवश्यक छ, पर्छ भने यस्तो अर्थ हुन्छ। तपाईँले यदि मस्ट लाएर वाक्य बनाउनुहुन्छ त्यस्तै पनि पर्छ भन्ने अर्थ दिन्छ, कि तपाईँले ह्याभ टु लाएर बनाउनुहुन्छ त्यसको पनि अर्थ पर्छ नै आउँछ। र कतिजना कति सिचुएसनमा कति परिस्थितिमा तपाईँले ह्याभ टु पनि युज गर्न सक्नुहुन्छ र मस्ट पनि प्रयोग गर्नुहुन्छ विदाउट एनी चेन्जिङ इन द मिनिङ। कुनै पनि चेन्ज हुँदैन मिनिङमा, अर्थमा फरक नभइकन हामी प्रयोग गर्न सक्छौँ। समटाइम्स इट डजन्ट म्याटर विथ युज, तपाईँ कुन प्रयोग गर्नुहुन्छ भने प्रब्लम छैन, तर समटाइम्स र प्रायः जस्तो प्रब्लम आउँछ, किनभने मस्ट र ह्याभ टुको युज केही फरक छ यिनीहरूको अर्थमा। सो तपाईँ यदि मस्टमा कन्फ्युज हुनुहुन्छ भने तपाईँ ह्याभ टुलाई युज गर्नुहोस्। तपाईँ सेफ जोनमा हुनुहुन्छ, जहाँ तपाईँ मस्टमा कन्फ्युज हुनुभयो त्यहाँ तपाईँ ह्याभ टु युज गर्नुहोस्, तपाईँको सेन्टेन्स रङ हुनेवाला छैन। सो अगाडि बढौँ, हामीले यसलाई कसरी प्रयोग गर्ने त्यो वाक्यहरू हामी केही हेर्छौँ र बुझ्ने प्रयास। पहिला मस्ट र ह्याभ टुको, मस्ट इज फर पर्सनल र ह्याभ टुको युज पर्सनल नभइकन इम्पर्सनल, तपाईँको आफ्नो भनेर चाहिँ यो गर्नै पर्छ, यो इम्पोर्टेन्ट छ भन्नुहुन्न, कि बाहिरको सिचुएसनले, बाहिरको परिस्थितिले, बाहिरको नियम कानुन परिस्थितिले तपाईँ बाध्य भएर कुनै कुरा गर्नुपर्छ भन्ने कुरा देखाउनलाई हामी ह्याभ टु कसरी भन्नु होला। यहाँ म एक इक्जाम्पल देखाउँछु, हेर्नुहोस् इक्जाम्पल। इक्जाम्पलमा हामी फर्स्ट लिन्छौँ I must get up early tomorrow एउटा वाक्य लेखेँ। नेपालीकरण हेर्नुहोस्, म भोलि बिहान छिट्टै उठ्नु पर्छ। त्यसरी ह्याभ टुको वाक्य बनाऊ, आई ह्याभ टु गेट अप अर्ली टुमोरो। यसको पनि मिनिङ हेरौँ, म भोलि बिहान छिट्टै उठ्नु पर्छ। वाक्य त तपाईँ अलमोस्ट एउटै छ, किनभने मैले अघि नै भनिसकेँ मस्ट र ह्याभ टुको अर्थ दुवैको मिनिङ हुन्छ पर्छ नै हुन्छ, र यसरी पर्छ भन्ने अर्थ आइरहेको छ। त्यसो भए कहाँ प्रयोग गर्ने त, कसलाई कुन बेला प्रयोग गर्ने भन्ने कन्फ्युजन हामीलाई आउन सक्छ, त्यो स्वाभाविक नै हो। सो आई मस्ट गेट अप अर्ली टुमोरो भनेको यो आई भन्ने मान्छे, म भोलि बिहानै छिट्टो उठ्नुपर्छ जो भन्दैछ नि म भन्ने मान्छे, को आफ्नो इन्ट्रेस्ट छ, उसले आफैले के गर्नु छ, उसलाई के इम्पोर्टेन्ट उसले फिल गर्दैछ, कि समथिङ इज नेसेसरी टु डु, केही कुरा इम्पोर्टेन्ट छ र केही कुरा गरिनुपर्छ, गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने उसले भन्छ आई मस्ट। तर यहाँ आई ह्याभ टु भनेको के त, उसले आफूले महत्त्व महसुस नगरिकन
अरू कुरा बाध्य भएर उसले गर्नुपर्छ, भोलि बिहान चाँडै उठ्नुपर्छ भन्ने। अब सिचुएसन कस्तो हुनसक्छ त म तपाईँलाई इक्जाम्पल स्वरूप देखाउँछु। देयर आर लट अफ थिङ्स आई वान्ट टु, म के गर्न चाहन्छु त धेरै कुरा म गर्न चाहन्छु चाँडै उठेर। सो उसले आई मस्ट गेट अप अर्ली टुमोरो भन्छ, म भोलि बिहान छिट्टै उठ्नुपर्छ उसले, किनभने त उसको चाहना यो आई भन्ने मान्छेको के छ त म धेरै कुरा गर्न चाहन्छु। उसको चाहना छ, ऊ आफै इन्ट्रेस्टेड छ, उसको उसको भने एन्सर त्यो काम नेसेसरी छ है, त्यो काम इम्पोर्टेन्ट छ गर्नलाई। सो उसले के भन्छ आई मस्ट, तर यहाँ चाहिँ आई ह्याभ टु गेट अप अर्ली टुमोरो ह्याभ टु लाउनु मतलब के हो त उसको भने एन्सर इम्पोर्टेन्ट नभइकन समथिङ एल्स, अरू कुराले उसलाई बाध्य बनाएको छ। जस्तै सिचुएसन हुनसक्छ आई एम गोइङ अवे, म टाढा जाँदैछु र मेरो ट्रेन, माई ट्रेन लिभ एट 6:30, 6:30 मेरो ट्रेन जान्छ। सो मैले उठ्नु पर्यो, यदि ट्रेन 6:30 नगइदिएको थियो भने, बिहान 10:00 गएको थियो भने पक्कै पनि बिहान बिहान उठ्दैन थिएँ हुन हो अर्थ। यसरी हेर्नुहोस् त, यहाँ 6:30 ट्रेन गएको कारणले गर्दा, त्यो फ्याक्टको कारणले गर्दा, त्यो सिचुएसनको कारणले गर्दा उसले भन्छ आई ह्याभ टु गेट अप अर्ली टुमोरो। तर यहाँ चाहिँ के त उसको आफ्नो इन्ट्रेस्ट छ कि भोलि उठेर धेरै कुरा उसलाई गर्नु छ, सो उसले भन्छ आई मस्ट। ओके, यसरी हो मस्ट र ह्याभ टुको युज। अब यहाँलाई मैले मस्ट र ह्याभ टुको युज पक्कै पनि आज फोकस गरेर जनाउन खोजेको होइन, यसको बारेमा नलेज सेयर गर्न खोजेको होइन। आजको टार्गेट भनेको हाम्रो मस्ट नट, जसको अर्थ हुन्छ हुँदैन, र अर्कोको छ अर्थ भनेको पर्दैन, एक आपसमा कम्प्लिटली डिफ्रेन्ट छैन। तपाईँले मैले अघि नै भने मस्टको ठाउँमा तपाईँले ह्याभ टु प्रयोग गर्न सक्नुहुन्छ, तर यहाँ नेगेटिभ फर्मलाई एक आपसमा इन्टरचेन्ज गर्न सकिँदैन, किनभने यसको अर्थ दुवैको फरक छ, मिनिङ हुँदैन र पर्दैन। अघि दुवैको अर्थ पर्छ थियो, पर्छको पर्दैन भन्दा मिल्थ्यो, तर मस्ट नटको मिनिङ हुँदैन भन्ने हो, जसको मिनिङ हुन्छ नेपाली इङ्ग्लिसमा फरबिडन, तपाईँलाई नट अलाउड भन्ने यसको अर्थ हुन्छ। ओके, मस्ट नटको अर्थ, तर डोन्ट ह्याभ टुको अर्थ हुन्छ डोन्ट निड टु, निडको अर्थ जस्तो आउँछ। ओके, यहाँलाई म इक्जाम्पल देखाएर बनाउँछु, र पर्दैन भन्दाखेरि नेपालीमा यो पनि बुझ्नुहोस्, कुनै कुरा तपाईँले गर्नु पर्दैन भनेको मतलब के त, तर गरे पनि फरक पर्दैन, तपाईँ यदि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ भन्ने यसको अर्थ पर्दैनले बोक्छ। तर हुँदैनको मिन्स हुँदै हुँदैन, हुँदैन भनेपछि हुँदै forbidden, not allowed, जस्तो अर्थ बोकेको हुन्छ मस्ट। कसरी त, म यहाँलाई देखाउँछु, यहाँलाई हेर्नुहोस्, तिमीले त्यो स्विच छुनु हुँदैन, हुँदैन भनेपछि हुँदै हुँदैन, यदि छोएमा के हुन्छ त केही प्रब्लम हुन्छ, नराम्रो हुन्छ भने जस्तो अर्थ हो। अब तिमीले त्यो स्विच छुनु हुँदैन, हामी निश्चितकरण यसरी गर्छौँ, यु मस्ट नट टच द स्विच, यु मस्ट नट टच द स्विच, हुँदैन भनेर हामीले के लेख्नु त मस्ट नट, यहाँ डोन्ट ह्याभ टु लेख्न मानिँदैन, किन त सुन्नुहुँदैन, इट्स भेरी डेन्जरस, यदि नमानिकन छोयो भने के भयो त, ज्यानलाई खतरा हुन सक्छ, ज्यान जान सक्छ। सो हामीले मस्ट नट युज गर्यौँ, हुँदै हुँदैन, नट अलाउड, ओके, टच गर्न अनुमति नै छैन, ओके, त्यस्तै हुँदै हुँदैन। अर्को, म भोलि बिहान छिट्टै उठ्नु पर्दैन भने, पर्दैनको अर्थ के त, भोलि बिहान छिट्टी चाहिँ उठ्नु पर्दैन, तर उठिहालेमा के आघात हुन्छ, के खराब हुन्छ त, त्यस्तोमा युज हामी पर्दैन युज गर्छौँ। जस्तै त्यो नेपालीकरण, सरी इङ्ग्लिसीकरण हुन्छ आई डोन्ट ह्याभ टु गेट अप अर्ली टुमोरो, आई डोन्ट ह्याभ टु गेट अप अर्ली टुमोरो, म भोलि काम गरिरहेको छैन, सो आई डोन्ट ह्याभ टु गेट अप अर्ली टुमोरो, तर यदि म उठिहालेँ भने के प्रब्लम हुन्छ, यदि म चाहन्छु उठ्नु पर्न के पर्दैन, उठ्न चाहनुहुन्छ भने उठ्दा फरक पर्दैन भन्ने अर्थ डोन्ट ह्याभ टुले बोक्दछ। अगाडि बढौँ, अब तपाईँहरूलाई म यहाँ देखाउँछु कुन युज गर्ने, तपाईँहरू दिमाग लाउ। जस्तै राम इज एक्सट्रिमली रिच, राम धेरै धनी छ, तपाईँसँग दुईवटा सिचुएसन दिन्छु म यहाँ कुन युज गर्नुहुन्छ, ही डज नट ह्याभ टु वर्क ओर मस्ट नट वर्क, के लाउनुहुन्छ, रामले काम गर्नु पर्दैन कि रामले काम गर्नु हुँदैन, धनी हुने बित्तिकै काम गर्नु हुँदैन र नो, सो काम गर्नु पर्दैन भन्नु पर्यो नि नेपाली गरेर, उसले काम गर्नु पर्दैन भन्नु पर्यो, पर्दैन भने के लाउँछ ह्याभ टु, सो हि डज नट ह्याभ टु वर्क, के लिन्छ, हि डज नट ह्याभ टु वर्क, न
भनेको त्यसले काम गर्नु पर्दैन. त्यसरी नै अर्को पनि एउटा देखाउँछु यहाँहरूलाई. इट्स भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा छ है. सो यो धेरै महत्त्वपूर्ण कुरा त भन्यो. अब यहाँ फेर्नेस छ तपाईँसँग दुइटा युज गर्ने कुन. यु मस्ट नट फरगेट अर डोन्ट ह्याभ टु फरगेट वट आई टोल्ड यु. मैले जे भने नि तिमीले बिर्सिनु हुँदैन कि बिर्सिनु पर्दैन. पक्कै पनि बिर्सिनु हुँदैन, बिर्सिमा त गडबड भइगयो नि. सो के भने त तिमीले बिर्सिनु हुँदैन. हुँदैन भन्न के त मस्ट नट युज गर्ने. यु मस्ट नट फरगेट वट आई टोल्ड यु भनेको कुरा महत्त्वपूर्ण कुरा. यदि बिर्सेमा त चकिगयो नि, नराम्रो भइहाल्छ नि. यसरी चाहिँ मस्टले पुगेछ अर्थ मस्ट नट हुँदैन. ओके, अरू यहाँलाई म अरू इक्जाम्पल देखाउँछु, यहाँले बुझिसक्नु भयो. जस्तै आई वेन्ट टु द ब्याङ्क दिस मर्निङ. म बिहानै ब्याङ्क गएको थिएँ र देयर वाज नो क्यू र त्यहाँ कुनै लाइन थिएन. सो के गर्यो त मैले पुग्नु परेन. सो आई डिन्ट ह्याभ टु वेयर देयर. मैले त्यहाँ पर्खिनु परेन. नत्र कुनै कुनै सिचुएसनमा हामी पैसा लिने जान्छौँ ब्याङ्कमा, लाइनमा कुरिराख्नु पर्छ. सो आज बिहान जाँदाखेरि क्यु थिएन. सो आई डिन्ट ह्याभ टु, आई डिन्ट ह्याभ टु भनेको नेगेटिभमा, र पास्ट टेन्समा आई डिन्ट ह्याभ टु वेट देयर. मैले त्यहाँ पर्खिनु परेन. अर्को हेरौँ, त्यस्तै डोन्ट मेक सो मच नोइज. त्यति हल्ला नगर. ओके, हामीले बच्चा उठाउनु हुँदैन. किन त बच्चा उठाउनु पर्दैन भन्ने के हुँदैन, केही हुँदैन. उठ्यो भने बच्चा रुन्छ, प्रब्लम आउँछ. सो हामीले भन्नुपर्छ वी मस्ट नट वेक द बेबी, वी मस्ट नट वेक द बेबी. त्यस्तै अर्को पनि हेरौँ. आई एम अन अ डाइट. म डाइटमा छु अरे, मलाई मोटाउनु छैन. मैले धेरै खानु हुँदैन. मोटाउनु छैन भने के त डाइटमा छु, धेरै खानु हुँदैन कि खानु पर्दैन भन्ने. पक्कै पनि खानु हुँदैन भन्नु. किनभने त खायो भने के हुन्छ त हामी मोटाउँछौँ, जुन चाहिँ हामीलाई नराम्रो हुन्छ किनभने हामी डाइटमा छौँ. सो वी से वी मस्ट नट इट टु मच. यसरी हामी बोल्छौँ मस्टलाई. ओके, त्यसरी तिमी 10 बजे अघि आउनु पर्दैन भन्नु पऱ्यो. पर्दैन कुरा आयो है, डोन्ट ह्याभ टु गो. त्यसको मिनिङ हुन्छ यु डोन्ट ह्याभ टु बी हियर बिफोर 10. तिमी यहाँ 10 बजे अगाडि हुनु पर्दैन. पर्दैनको मतलब के हो त, यदि 10 बजेभन्दा अगाडि आएमा केही प्रब्लम हुन्छ त. विशेष यो स्कुलमा स्कुलको टिचर्सहरूले भन्नुहुन्छ तिमी 10 बजेभन्दा अगाडि आउनु पर्दैन. मिन्स के हो त, यदि विद्यार्थी 10:09 किन 9 बजे गएमा के आघात हुन्छ, नराम्रो हुन्छ, पक्कै हुँदैन. उसले गरे पनि भयो, हो डोन्ट ह्याभ टु गो यु. यसरी हुन्छ, इट मिन्स नो निड टु कम बिफोर 10. 10 बजेभन्दा अगाडि कि आउनु चाहिँ पर्दैन. बट यु क्यान इफ यु वान्ट, तर आउनु चाहनुहुन्छ भने नो प्रब्लम भन्ने जस्तो अर्थ डोन्ट ह्याभ टु गो हुन्छ. ओके, अर्को पनि हेरौँ. फुलहरू टिप्नु हुँदैन. प्रायः हामी बगैँचामा यसो जाँदाखेरि जहाँ फुलहरू फलेको हुन्छ, फुल फलिरहेको बेलामा यसो हेर्छौँ हामी, फुल टिपौँ टिपौँ लगाएको हुन्छ. तर त्यहाँ बोर्डमा लेखेको हुन्छ फुलहरू टिप्नु हुँदैन है, पर्मिसन छैन है, है कसैलाई अनुमति दिएको छैन है भनेको हुन्छ. फुलहरू टिपिनु हुँदैन भन्नु पऱ्यो के त, त्यो पनि मस्ट नट. सो फ्लावर्स मस्ट नट बी लग, यस्तो लेखेको हुन्छ वाक्यले. त्यहाँ टिपेमा के हुन्छ त, पक्कै पनि कानुन लाग्छ. त्यसले मनाइ गरेर नोटिस दिएको छ हामीलाई, फ्री गरेर फ्लावर्स टिप्यो भने त प्रब्लम पक्कै आउँछ. सो हामीले यहाँ मस्ट नट युज गर्यौँ. इट मिन्स फरबिडन. मस्ट नटको मिन के हो त, फरबिडन मना गरेको छ. नट अलाउ टु टच, नट हुनु, नट अलाउ टु ब्लक, टिप्न पाइँदैन भन्न खोजेन हो. त्यसै अर्को लास्ट सेन्टेन्स हेरौँ. तिमीले यो आज सक्नु पर्दैन. तिमीले आज जुन यो होमवर्क दिएको छ त्यो तिमीले आज सक्नु पर्दैन भने जस्तो अर्थ हो. यु डोन्ट ह्याभ टु फिनिस इट टुडे. तिमीले यो आज सक्नु पर्दैन. यदि चाहन्छौ भने सके भइहाल्यो नि, पर्नु चाहिँ पर्दैन, तर अब चाहन्छौ भने गर नि त भने जस्तो अर्थ. नट नेसेसरी बट यु क्यान इफ यु वान्ट. Not necessary, but if you can, if you want. यदि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर आवश्यकता चाहिँ छैन. यसरी चाहिँ हामीले प्रयोग गर्छौँ डोन्ट ह्याभ टु गो युज मस्ट नट युज. ओके, अर्को एउटा लास्ट सेन्टेन्स हेरौँ. सेकेन्ड लास्ट थियो अघिको. यहाँहरूले चालकसँग बस चलिरहेको बेलामा कुरा गर्नु हुँदैन. बस चलिरहेको बेलामा हामीले ड्राइभरसँग गफ गर्नु पर्दैन कि गफ गर्नु हुँदैन
पक्कै पनि गफ गर्न हुँदैन। गफ गरेमा के हुन्छ त? पक्कै एक्सिडेन्ट हुन्छ। सो यस्तो वाक्यलाई हामी नेपाली वाक्यलाई इङ्ग्लिसमा लेख्दा कसरी भनिन्छ? यात्रुहरूले चालकसँग बस चलेको बेलामा कुरा गर्नु हुँदैन भन्नुभयो भने प्यासेन्जर्स मस्ट नट टक टु ड्राइभर्स वाइल द बस इज मुभिङ। यहाँ हामीले पक्कै पनि डोन्ट ह्याभ टु युज नगर्नु होला, पर्दैन होइन, गर्नु हुँदैन। यहाँ त पर्दैन भन्ने अर्थै छैन, यहाँ गर्नु हुँदै हुँदैन। गरेमा एक्सिडेन्ट हुनसक्छ, ज्यानको क्षति हुनसक्छ, सो त्यो गर्नै हुँदैन। सो प्यासेन्जर्स मस्ट नट टक टु द ड्राइभर्स वाइल द बस इज। यसरी चाहिँ हामीले डोन्ट ह्याभ टु को मस्ट नट टु युज हुँदैन पर्दैन भने यस्तो अर्थमा युज गर्छौँ। यहाँ यो सेन्टेन्समा यो मस्ट नटको मिन के हो त? प्रोभिजन, मनाइ गरिएको। यसरी हामीले मस्ट नट र डोन्ट ह्याभ टुलाई डेली लाइफमा प्रयोग गर्न सक्छौँ। र आज यहाँले यो भिडियो हेर्दैमा धन्यवाद। मन परेमा भिडियोलाई लाइक बटन दिन नबुझ्नु होला। र लभ यु अल गाइज, मिट यु सुन, हेभ अ नाइस डे, बाय बाय।